विजयजी भयो? विजयजी भयो तपाईको? भइसकेको छैन जस्तो लाग्यो। हेलो हजुर हजुर ट्राई गर्दा भएन कि सर, त्यहाँ गएर बस्दै बस्दै राइट साइड बार लेखेकोमा ड्र्याग एन्ड ड्रप गर्ने हैन सर? राइट साइड गरे भएकोमा भएन। ताकि तपाईँको यो ठाउँमा आएर बस्छ कि जस्तै रिसेन्ट पोस्ट त्यसपछि यो रिसेन्ट कमेन्ट भनेर आएको छ नि, यहाँनिर आएर जस्तै तपाईँले मेन्स पुटमा हेर्न सक्नुहुन्छ। त्यो मेन्स पुट विश्वासजीले पनि यो ट्रान्सलेटर माथि राख्नु भनेको छु है। त्यसलाई तपाईँले जस्तै त्यही विजेटमा गएर फेरि ड्र्याग गरेर माथि चाहिँ सबैभन्दा टपमा राख्नुहोस्, किन ल्याङ्ग्वेज सबैभन्दा टपमा सर मैले माथि राखिसके सर। रिफ्रेस गर्नु बाँकी हो। मेरो चाहिँ भएन सर, किन भएन यस्तो? तपाईँले कहीँ केही मिसिङ गर्नुभयो होला। सबैजनाको जस्तै भइसकेको छ, टपमा पनि छ र क्लिक गर्दाखेरि पनि आइसकेको छ। सिम्पली ड्र्याग एन्ड ड्रप गर्ने है सर? हजुर त्यो गर्दा भएन कि मेरोमा, किन भएन यस्तो? ओके, तपाईँको चाहिँ पछि अब म हेरिदिउँ है। तपाईँले कहीँ केही मिस्टेकै गर्नुभएको होला। ओके, अब हामी अर्को एउटा प्लगइन हेर्छौँ। त्यो प्लगइन भनेको अल इन वान डब्लुपी माइग्रेसन। पहिले अल इन वान डब्लुपी माइग्रेसन भनेको के हो भन्दाखेरि यदि हामीलाई यो वर्डप्रेसमा जुन हामीले कन्टेन्टहरू बनायौँ, हामीले जस्तै यसमा अब हामीलाई थिम चेन्ज गर्न मन लाग्यो या तपाईँकोमा केही प्रब्लम आयो यो वेबसाइटमा, कसैले ह्याक गर्यो भने के हुन्छ त, तपाईँको यो कन्टेन्टहरू सबै के हुन्छ त, डिलिट हुन्छ हैन त। त्यति बेलासम्म तपाईँले मेबी यो कन्टेन्टहरू तपाईँको मेबी कता गयो तपाईँले के गर्नुभएको थियो, कसो गर्नुभएको थियो, त्यो केही पनि तपाईँले के हुन्छ त याद हुँदैन। सो त्यति बेला तपाईँको बिग लस भयो। कन्टेन्ट तपाईँको वेबसाइटको आर्टिकलहरू लस हुनु भनेको त अहिलेको टाइममा हेर्ने हो भने जम्मा 5 वटा या 4 वटा आर्टिकल छ। सो नट अ बिग लस। तर भोलि गएर तपाईँको 100 वटा आर्टिकल मिस भयो। त्यो 100 वटा आर्टिकल भनेको त 1 वर्षको आर्टिकल हुनसक्छ, 2 वर्षको आर्टिकल हुनसक्छ, 5 वर्षको आर्टिकल हुनसक्छ। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, हाम्रो यो वेबसाइटको चाहिँ ब्याकअप क्रिएट गरिरहनु पर्यो है। एटलिस्ट मेबी वन्स अ मन्थ अर वन्स अ विक, डिपेन्डिङ अन दि तपाईँको वेबसाइटमा कतिको थ्रेड छ या तपाईँको वेबसाइटमा कति धेरै अपडेट हुन्छ। धेरै नै अपडेट हुन्छ भने मेबी विकली एकचोटि तपाईँले ब्याकअप बनाउनु पर्यो हैन। त्यस्तो खालको मेरो वेबसाइटमा पोस्टिङ हुँदैन भने मेबी मन्थको एकचोटि, सो आइदर विकको एकचोटि अर मन्थको एकचोटि। सो यो भनेको चाहिँ प्रिकसन हो है, थ्रेट होइन। किनभने तपाईँको वेबसाइट जिन्दगीभरि केही पनि नहुन पनि सक्छ या भनौँ तपाईँको वेबसाइटमा ह्याकरहरूले ह्याक गर्नु पनि सक्छ। सो इट्स नट सर्टेन। त्यो कारणले हामीले वेबसाइटको चाहिँ ब्याकअप चाहिँ बनाएर नै राख्नुपर्छ। मेबी मानौँ तपाईँको वेबसाइटको डोमेन या होस्टिङ एक्सपायर भयो तर तपाईँलाई थाहै छैन, 1 महिनापछि 2 महिनापछि बल्ल थाहा भयो। त त्यति बेला तपाईँले लेख्नुभएको कन्टेन्टहरू सबै तपाईँको आफ्नो ल्यापटपमा भए पनि त्यसलाई फेरि अपलोड गरेर मिलाउनको लागि टाइम लाग्यो। और तपाईँको मेबी डेस्कटप या ल्यापटप बिग्रियो जसको कारणले तपाईँसँग त्यो कन्टेन्टहरू केही छैन भनेपछि तपाईँले मेहनत गर्नुभएको सबै त पानीमा गयो। त्यसको प्रिभेन्सनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, तपाईँको वेबसाइटको
सबै कुरा चाहिँ एउटा ठाउँमा ब्याकअप गरेर राख्नु पर्यो। त्यो ब्याकअप गर्नको लागि चाहिँ हामीले एउटा प्लगइन राखेका छौँ, अल इन वान WP माइग्रेसन। सो अल इन वान WP माइग्रेसनले चाहिँ के गरिदिन्छ त, हामीलाई यो कन्टेन्टहरू ब्याकअप गर्न या एक्सपोर्ट गरेर राख्न मद्दत गर्छ। सो WP अल इन वान WP माइग्रेसनमा क्लिक गर्ने बित्तिकै सबैभन्दा माथि एक्सपोर्ट छ। त्यो एक्सपोर्ट नै चाहिँ के हुन्छ त, खुल्छ सुरुमा। सो एक्सपोर्ट भनेको चाहिँ के हो त, अब यो कन्टेन्टलाई एउटा फाइल बनाएर चाहिँ कतैतिर एक्सपोर्ट गरेर राखिदियो भनेर भनिएको छ। जसले गर्दाखेरि तपाईँको वेबसाइट कहीँ केही भयो भने पनि यो फाइललाई तपाईँले अपलोड गर्ने बित्तिकै के हुने भयो त, फेरि जस्ताको जस्तै वेबसाइट रेडी देखिने भयो। सो तपाईँले के गर्नु पर्यो, एभ्री मेबी विकली अर मन्थली, अहिले त तपाईँसँग कन्टेन्ट धेरै छैन त्यति, यो प्लगइन या यसको त्यति अर्थ नलाग्ला, तर भोलि गएर तपाईँसँग 100वटा कन्टेन्ट हुने बेला चाहिँ यसको चाहिँ तपाईँले भ्याल्यु फिल गर्नुहुन्छ। सो एक्सपोर्ट टु भनेको छ। सो एक्सपोर्ट टु अब कहाँनिर गएर तपाईँले यो फाइललाई सेभ गरेर राख्ने, आइदर ड्राइभ अर यो ल्यापटप होइन, आइदर डेस्कटप, कहाँ गएर चाहिँ फाइललाई सेभ गर्ने। त्यो चाहिँ विभिन्न उसले अप्सन दिएको छ। सो मेबी गुगल ड्राइभ अर फाइल प्रिपेरिङ टु एक्सपोर्ट। सो हामीले कहाँनिर यो फाइल चाहिँ सेभ गर्ने भनेर डेस्टिनेसन दिन्छौँ, त्यो डेस्टिनेसनमा गएर के हुन्छ त, यो फाइल सेभ हुन्छ। जस्तै कहिलेकाहीँ तपाईँको वर्डप्रेस टिममा प्रब्लम आयो, वर्डप्रेस टिम ह्याक गर्यो भने पनि के हुन्छ त, यो फाइल फेरि रिअपलोड गर्ने बित्तिकै तपाईँको वेबसाइट जस्ताको जस्तै हुन्छ। अब तपाईँसँग कन्टेन्ट धेरै भइसकेपछि चाहिँ यो एक्सपोर्ट गर्न र इम्पोर्ट गर्न चाहिँ अलिकति टाइम लाग्छ है, किनभने जब साइज ठुलो हुन्छ त त्यो साइज, ठुलो साइज हामीलाई डाउनलोड गर्न पनि टाइम लाग्छ भने त्यो ठुलो साइज अपलोड गर्दा पनि टाइम लाग्छ। अहिले चाहिँ हामीलाई त्यति धेरै टाइम लाग्दैन, बट स्टिल प्रोसेसिङ भइरहेको छ, डाउनलोड भइरहेको छ, या भनौँ एक्सपोर्ट भइरहेको छ। एक्सपोर्ट भन्नुको अर्थ पनि डाउनलोडै हो है। सो कति साइजको रहेछ त, 88 MB को साइज चाहिँ मेरो के भयो, डाउनलोड भयो। सो यसमा तपाईँले जुन राख्नुभएको इमेजेसहरू सबै पनि डाउनलोड हुने हो है। सो एकचोटि डाउनलोड भयो, अब यसलाई हामीले क्लोज गरेर राख्छौँ। सो अब यो फाइल भनेर मैले राखेको छु, अब यसको लोकेसन चाहिँ कहाँनिर छ खोज्नुपर्छ है। मेबी डाउनलोडमा छ कि, फाइल भन्नेमा हामीले डाउनलोड गऱ्यौँ, तर त्यो फाइल भन्ने चाहिँ कहाँनिर छ थाहा छैन। सो मेबी तपाईँले गुगल ड्राइभमा चाहिँ सेभ गर्नुहोस् ताकि त्यो चाहिँ सेक्योर रहन्छ। गुगल ड्राइभ एक्सटेन्सन स्टार्ट, यो त पेडवाला पो रहेछ।
यसले हामीलाई पेड वालामा मात्र लगिरहेको छ, फ्री वालामा हामीलाई लगेन। ओके, यो हामीले फाइल गर्दाखेरि चाहिँ यही जुन ब्याकअप भन्ने छ नि, सो ब्याकअप भन्नेमै सेभ हुने रहेछ यो फाइल भनेको। सो फाइल भनेको चाहिँ हाम्रो डेस्कटपमा नभइकन यो WP लगइनकै यो ब्याकअप भनेर बसेको ठाउँमा चाहिँ सेभ भइरहेको छ र यहाँबाट चाहिँ हामीले डाउनलोड गर्छौँ। यहाँबाट चाहिँ अनि हामीले हाम्रो कम्प्युटरमा चाहिँ डाउनलोड गर्न सक्छौँ। अरू सबै यो एक्सटेन्सनहरू भनेको चाहिँ त्यो पेडवाला मात्र रहेछ। सो यो पेडवाला हामी गर्दैनौँ, हामी पेड गर्दैनौँ। सो हामी सुरुमा के गर्छौँ, ब्याकअप क्रिएट गर्ने बेलामा सेभ टु फाइल गर्छौँ। तपाईँहरूले सेभ टु फाइल हुनु, जस्तै एक्सपोर्ट गरिसकेपछि जुन यो फाइल भनेको छ, फाइलमा फाइल पहिला सेभ गर्नुहोस्। फाइलमा क्लिक गरिसकेपछि जुन सेभ भएको छ त्यो सेभ भएको भनेको चाहिँ तपाईँको ब्याकअपमा गएर बस्छ र ब्याकअपलाई चाहिँ तपाईँले फेरि ल्यापटपमा चाहिँ या डेस्कटपमा कुन छ तपाईँसँग डिभाइस त्यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त डाउनलोड गर्नुपर्छ। सो मेरो यहाँ डाउनलोड भइसकेको छ। सो यो मैले के गर्नु पर्यो त मेबी विकली एकचोटि मन्थली एकचोटि चाहिँ डाउनलोड गरेर राख्नु पर्यो। कुनै साइटमा इस्यु आयो, कसैले ह्याक गर्यो भने चाहिँ तपाईँले आफ्नो वेबसाइट जस्ताको तस्तै जबसम्म ब्याकअप थियो है, मेबी ब्याकअप गरिसकेपछिको डाटा तपाईँले रिट्राइभ गर्न सक्नुहुन्न र ब्याकअप गरुन्जेलसम्मको डाटा जति पनि छ त्यो सबै डाटा चाहिँ तपाईँले यो अपलोड गर्ने बित्तिकै चाहिँ हुन्छ। सो पहिला के गर्नुभयो, यो ब्याकअपलाई तपाईँले फाइल गरेर डाउनलोड गर्नुभयो। यो ठाउँमा चाहिँ बस्छ, डाउनलोड भइसकेपछि एक्सपोर्ट भइसकेपछि त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त डाउनलोड गर्नु पर्यो। त्यसपछि चाहिँ यसलाई तपाईँले यो रिस्टोर गर्न पनि सक्यो। यही कुरा जुन तपाईँको मैले भने कि साइट क्र्यास भयो या केही कारणले गर्दाखेरि यो कुरा फेरि रिअपलोड गर्नु पर्यो। सो यहाँ पनि अप्सन उसले दिएको छ रिस्टोर गर्नको लागि, और हामीले इम्पोर्टबाट पनि गर्न सक्छौँ। यदि यो फाइल चाहिँ यहाँ पनि एभाइलेबल छैन भने हामी इम्पोर्टबाट पनि यो फाइललाई फेरि रिट्राइभ गर्न सक्छौँ। सो इम्पोर्ट फ्रममा क्लिक गर्यो। सो फाइल नै हो भने फाइल जुन हाम्रोमा डाउनलोड, ओके, सो यो IMINepal.com भनेर मैले डाउनलोड गरेको थिएँ। सो यसलाई क्लिक गरिदिने र ओपन गरिसकेपछि अब के हुन्छ त फेरि फाइल इम्पोर्ट हुन्छ र फाइल चाहिँ जस्ताको तस्तै चाहिँ हाम्रो वेबसाइट क्रिएट हुन्छ। सो अहिले साइज जम्मा 88 MB को साइज भएको कारणले छिटो भइरहेको छ। जब तपाईँको साइज चाहिँ GB मा पुग्छ र त्यति बेला चाहिँ मेबी यो चाहिँ फ्यु आवर्स लाग्न सक्छ। ओके, अहिले मैले स्टप गरेँ किनभने अहिले मलाई ब्याकअप क्रिएट गरेर अपलोड गर्नु छैन। अहिले एज इट इज जे छ त्यही नै छ, त्यसमा केही चेन्जेस भएको छैन। सो यो WP एडमिनले चाहिँ तपाईँलाई भनौँ न कुनै खतराको घन्टी बजेको बेला चाहिँ बचाउन सक्छ। तपाईँको वेबसाइट स्पेसली वेबसाइट क्र्यास भएको बेलामा या वेबसाइट
कसैले ह्याक गरेको बेलामा या होस्टिङ र डोमेन एक्सपायर भएको तपाईँले थाहा नभएर रिहोस्टिङ गर्दाखेरि त्यो सबै कुराहरू जुन डिलिट हुन्छ त्यो सबै कुराबाट बच्नको लागि चाहिँ एउटा यो अचुक औषधि हो है। सो यो चाहिँ तपाईँले विकली अर मन्थली जब तपाईँले जस्तै यो फाइल एक्सपोर्ट गर्नुहुन्छ नि, 1 महिना अगाडि एक्सपोर्ट गरेको फाइल चाहिँ आज मैले फेरि एक्सपोर्ट गरिसकेपछि त्यो पुरानो फाइल चाहिँ मैले डिलिट गरिदिँदा हुन्छ, किनभने पुरानो फाइलको ब्याकअप पनि यो नयाँ एक्सपोर्ट गर्दाखेरि त्यो पनि कभर भइसकेको हुन्छ। त्यो एकदम सिम्पल छ, तर यो चाहिँ अलिकति इमर्जेन्सी केसमा या भनौँ कुनै बेलामा मिसफर्च्युन भएको बेला चाहिँ काममा आउँछ। यो भयो यो अल इन वान WP माइग्रेसन। र यो जस्तै धेरै प्लगइनहरू हामीले युज गर्यौँ भने पनि हाम्रो वेबसाइट चाहिँ अलिकति स्लो हुनसक्छ भन्छ है। सो हामीले त्यही भएर धेरैभन्दा धेरै प्लगइनहरू युज गर्दैनौँ। सो हामीले एकदमै लिमिटेड सेलेक्टेड मात्र चाहिँ प्लगइनहरू युज गर्छौँ। र यो प्लगइनलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, डिएक्टिभेट गरेर राख्न सक्नुहुन्छ। महिनामा एकचोटि तपाईँ आउनुहोस्, यसलाई एक्टिभेट गर्नुहोस्, फाइल इम्पोर्ट गर्नुहोस्, त्यसपछि चाहिँदैन यसलाई के गर्नुहोस् तपाईँले डिएक्टिभेट गरिदिनुहोस्। किनभने यसको काम भनेको जब फाइल इम्पोर्ट र एक्सपोर्ट दुईटा टाइममा मात्र चाहिँ हामीलाई काम आउँछ, अरू बेला हामीलाई काम आउँदैन। र यसलाई चाहिँ तपाईँले आफ्नो काम सकिसकेपछि, आफ्नो यो एक्सपोर्टको काम सकिसकेपछि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त, यसलाई प्लगइनमा गएर डिएक्टिभेट गरेर राख्न सक्नुहुन्छ, ताकि तपाईँको वेबसाइटको लोडिङ स्पिडमा मेबी यसले पनि केही असर गर्ला कि भन्ने तपाईँलाई लाग्छ भने स्पिडमा, सो त्यो पनि बच्छ। सो मैले यहाँ कन्ट्याक्ट फर्म 7 पनि डिएक्टिभेट गर्न सक्छु हैन। कन्ट्याक्ट फर्म 7 हामीले युज गर्दैनौँ भने यसलाई डिएक्टिभेट गर्न सक्छु। र यो IMI नेपालमा चाहिँ मैले एज अ ट्रायलको रूपमा देखाउनको लागि चाहिँ एक्टिभेट गरेर राखेको हो। सो अल इन वान W माइग्रेसन यहाँ छ। सो एक्चुअली एक्सपोर्ट भइसकेपछि तपाईँले के गर्ने त, यसलाई सिम्पली आएर फेरि डिएक्टिभेट गरिदिने। फेरि तपाईँलाई ब्याकअप क्रिएट गर्नु पर्यो या अपलोड गर्नु पर्यो, त्यति बेला के गरिदिने त, यसलाई फेरि इन्स्टल गर्ने, यो एप्सलाई इन्स्टल भन्न आयो, एक्टिभेट गरिदिने र रिइन्स्टल गरिदिने। इभन डिलिट गर्दाखेरि पनि फरक पर्दैन, तपाईँले फेरि रिइन्स्टल चाहिँ गर्नुपर्ने हुन्छ। र कुनै पनि जस्तै मानौँ अब होस्टिङ सर्भर चेन्ज गर्नु पर्यो, होस्टिङ सर्भर चेन्ज गर्ने बेला पनि सुरुमा के गर्नु पर्यो तपाईँले, यो होस्टिङमा पहिला यो अल इन वान WP माइग्रेसन राखेर फाइल एक्सपोर्ट गर्नु पर्यो। र त्यो फाइल एक्सपोर्ट गरिसकेपछि फाइललाई डाउनलोड गरेर ल्यापटपमा या डेस्कटपमा राख्नु पर्यो। त्यसपछि अर्को होस्टिङ जुन तपाईँले चेन्ज गर्नुभएको छ, त्यो चेन्ज गरेको होस्टिङमा पनि के गर्नु पर्यो, अल इन वान WP एडमिन पहिला इन्स्टल गर्नु पर्यो। र अल इन वान WP इन्स्टल गरिसकेपछि इम्पोर्ट गरिदिने, र इम्पोर्ट गर्ने बेलामा जुन हामीले पुरानो होस्टिङबाट डाउनलोड गरेको फाइल छ त्यसलाई चाहिँ तपाईँले अपलोड गरिदिने। सो यो चाहिँ त्यति बेला पनि तपाईँलाई चाहिँ काम आउँछ, किनभने यो हामीले अहिले युज गरिरहेको होस्टिङ भनेको त एकदमै सानो प्याकेजको होस्टिङ हो। सो लङ रनमा लङ टर्म रूपमा चाहिँ तपाईँलाई यो होस्टिङले नपुग्ला हैन। सो त्यति बेला मेबी तपाईँले स्विच गर्नु पर्यो। स्विच गर्ने बेला चाहिँ तपाईँले यो WP एडमिनको काम आउँछ। सो यो WP एडमिन यो WP एडमिन भन्न आएछ, अल इन वान WP माइग्रेसन। यसको काम थोरै छ तर एकदमै इम्पोर्टेन्ट छ। ओके, हिजो हामीले योस्ट SEO प्लगइनमा गुगल सर्च कन्सोलवाला काम हामीले बाँकी राखेका थियौँ। सो यो वेब मास्टर, सो यो वेब मास्टरमा मैले अलरेडी गरेको छु, यसलाई मैले पहिला डिलिट गरिदिन्छु तपाईँहरूले देखाउनको लागि। सो अब योस्टमा हुन्छ, योस्टको जेनरलको यो वेब मास्टर टुल्स भन्नेमा आउनुभयो। यस सर। सो हामी अब के गर्छौँ त, गुगलमा भोलि इन्डेक्स गराउनको लागि भनौँ न, अब हामीले चाहिँ यो वेबसाइटको
एउटा कोड जेनेरेट गरेर चाहिँ गुगललाई चाहिँ भेरिफिकेसन गराएर राख्छौँ। सो त्यसको लागि गेट योर गुगल भेरिफिकेसन कोड भनेको छ नि, यहाँ गुगल सर्च कन्सोल, यसमा क्लिक गर्नुहोस्। यसको लागि चाहिँ तपाईँ एउटा जीमेल एकाउन्ट चाहिँ लगइन हुनुपर्छ है गुगल सर्च कन्सोलको लागि। ओके, मैले क्लिक गरेँ गुगल सर्च कन्सोलमा। गुगल सर्च कन्सोलमा क्लिक गरिसकेपछि वेब मास्टर सेन्टर भनेर आएको छ र यो वेब मास्टर सेन्टरमा चाहिँ तपाईँलाई यो गुगल भेरिफिकेसनको लागि विभिन्न अप्सनहरू दिएको छ। HTML फाइल अपलोड, डोमेन नेम प्रोभाइडर, गुगल एनालिटिक्स, गुगल ट्याग मास्टर, HTML ट्याग। सो यो अप्सनहरू मध्ये हामीले चाहिँ HTML ट्यागवाला अप्सन चुज गर्छौँ जुन चाहिँ इजी छ या सजिलो छ। सबैजना यहाँ पुग्नुभयो है? ओके, सबैजना यहाँ पुगिसकेको हो भने चाहिँ HTML ट्यागमा चाहिँ क्लिक गर्नुहोस्। HTML ट्यागमा क्लिक गरिसकेपछि हामीलाई एउटा कोड आउँछ, त्यो चाहिँ गुगलको साइट भेरिफिकेसन कोड हो। यो साइट भेरिफिकेसन कोड किन आवश्यक हुन्छ भने जस्तै यो वेबसाइटको इनसाइड हेर्नको लागि, जस्तै कति एज ग्रुपको मान्छे आयो, कुन ठाउँको मान्छे आयो, मान्छे आउँदाखेरि कति बेर बस्यो, सबै कुरा त जसलाई पायो त्यसलाई देखाउनु भएन। यो त जो साइटको ओनर छ त्यो साइटको ओनरलाई मात्र देखाउनु पर्यो। सो साइटको ओनर हो भनेर चाहिँ एउटा गुगललाई भेरिफाई गरेको, ताकि गुगल सर्च कन्सोलले चाहिँ हामीलाई र गुगल एनालिटिक्सले हामीलाई के गर्छ त हेल्प गर्छ कि यो साइट मेरो हो र मलाई चाहिँ यो डिटेल्स देखाऊ भन्नको लागि पर्मिसन। सो यो लिङ्क कपी गर्नुहोस्। ओके, यहाँ के भनेको छ, कपी दी मेटा ट्याग बिलो एन्ड पेस्ट इट इन्टु योर साइट होम। इट सुड गो इन्टु दी हेड सेक्सन बिफोर दी फर्स्ट बडी सेक्सन। सो हामीले हेडर र फुटर, इन्सर्ट द हेडर र फुटरमा अघि जानेर हामीले गुगल ट्रान्सलेटर हालेको थियौँ। सो यो कोड कपी गरेर लगेर त्यो ठाउँमा हालिदिँदाखेरि पनि हुन्थ्यो, बट हामीले योस्ट एसइओ प्लगइन युज गरिरहेको कारणले योस्ट एसइओ प्लगइनले चाहिँ हामीलाई हेडर र फुटर नचाहिने गरी यहीँ पेस्ट गरिदिँदाखेरि पनि त्यो कोड चाहिँ अटोमेटिकली जेनेरेट हुन्छ। सो आइदर त्यो लिङ्क कपी गरेर हामीले गुगल भेरिफिकेसन कोडमा राख्नुहोस्, अर हेडर एन्ड फुटरमा गएर हेडरमा हालिदिनुहोस्, दुवैको काम एउटै हो। यो योस्ट एसइओको पार्टबाट भयो, त्यो चाहिँ इन्सर्ट द हेडर एन्ड फुटर चाहिँ के भयो त, यो इन्सर्ट द हेडर एन्ड फुटरको प्लगइनको साइडबाट भयो। मानौँ तपाईँले योस्ट एसइओ प्लगइन हटाइदिनु भयो, योस्ट एसइओ प्लगइन हटाइदिनु भयो भने फेरि के हुन्छ त, यो साइट तपाईँको हो भन्ने भेरिफिकेसन चाहिँ हुँदैन। यदि तपाईँले यो कोडलाई चाहिँ हेडर एन्ड फुटरमा लगेर हाल्नुभयो र हेडर एन्ड फुटर प्लगइन हटाइदिनु भयो भने पनि यो भेरिफिकेसन फेरि बिचमै चाहिँ इन्टरप्ट हुन्छ। सो तपाईँले योस्ट एसइओमा राख्नुहुन्छ नो प्रब्लम, हेडर र फुटरमा राख्नुहुन्छ नो प्रब्लम, तर जुन ठाउँमा जुन प्लगइनमा तपाईँले हाल्नु भएको छ त्यो प्लगइन चाहिँ तपाईँको वेबसाइटमा चाहिँ एक्टिभेट भइरहनु पर्यो, नत्र चाहिँ यो भेरिफिकेसन हुँदैन या तपाईँलाई चाहिँ यो वेबसाइटको ओनर हो भनेर गुगलले चाहिँ मान्दैन। ओके, सो सबैजनाले यहाँ कपी गरेर लिङ्क हाल्नुभयो है। आइदर यो ठाउँमा लिङ्क हाल्नुहोस् अर हेडर एन्ड फुटरमा गएर हालिदिनुहोस्। अहिले हामीले योस्ट एसइओ प्लगइनमा सजिलै ठाउँ दिएको छ हाल्नको लागि। सो मैले यहाँनिर आएर हालेँ। सो हालिसकेपछि यहाँ के गर्नु पर्यो, सेभ चेन्जेस। सो सेभ चेन्जेस गरिसकेपछि यहाँ सर त्यो अघिकोमा त्यो भेरिफाई नाउ भनेर आएको थियो सर, त्यो वी आर नट एबल टु भेरिफाई यो प्रोपर। कुनमा अघिकोमा भनेको अघि हामीले त्यो गुगलको यो जुन भेरिफिकेसन कोड जेनेरेट गरेको थियौँ नि, त्यसको तलपट्टि भेरिफाई नाउ भनेर भन्ने त्यो भेरिफाई नाउ क्लिक गरेर गर्नुपर्छ होइन, पहिला भेरिफाई नाउ गर्ने होइन नि त। पहिला त हामीले यो वेबसाइटमा उसले दिएको लिङ्क, जस्तै यो लिङ्क हामीले कपी गर्यौँ, यो कपी गरेर ल्याएर यो योस्टको गुगल भेरिफिकेसन कोडमा यहाँ पेस्ट गर्नुहोस्। यहाँ पेस्ट गरिसकेपछि सेभ गर्नुहोस्, सेभ चेन्जेस। सेभ चेन्जेस गर्ने बित्तिकै यहाँ त्यो कोड चेन्ज हुन्छ। सेभ चेन्ज गर्नुहोस्।
सेभ चेन्ज गरिसकेपछि बल्ल यहाँ आएर अब भेरिफाई गर भन्न पाएँ नि। तिमीले दिएको कन्टेन्ट मैले मेरो वेबसाइटमा राखेँ, अब त्यो मेरो वेबसाइट नभएको भए मैले त्यो वेबसाइटभित्र तिमीले दिएको कोड हाल्न नै सक्दिनँ। सो कोड चेक गर, यदि कोड पायो भने त म नै ओनर हो भने तिमी भेरिफाई गर्न सक्छौ नि त भन्ने क्वेसन हो। सो उसले चेक गर्छ, उसले चेक गरेर कोड एभाइलेबल छ भने बल्ल हामीलाई ओके यु आर दि ओनर अफ दिस साइट भनेर भेरिफाई गर्छ। त के गर्नुहोस्, यहाँ कोड हाल्नुहोस् पहिला। सो कोड पनि दुई ठाउँमा हाल्न सकिन्छ है, हेडर एन्ड फुटरको हेडरमा अर डाइरेक्टली यहाँ गुगल भेरिफिकेसन कोडमा आएर यहाँ हालिदिनु। हाल्नुभयो सबैजनाले? र हालिसकेपछि पहिला सेभ Yes, sir. चेन्जेस गर्नु पर्यो है। पहिला यहाँ सेभ चेन्जेस गर्नु पर्यो, त्यसपछि यो कोड जुन हामीले हालेका थियौँ त्यो कोड चेन्ज भएर यहाँ छुट्टै कोड आउँछ गुगल भेरिफिकेसन कोड। र यो कन्भर्ट भइसकेपछि यहाँ हामीले पहिला हेरौँ कन्ट्रोल भी, हामीले अर्कै यो वाला कोड राखेका थियौँ हैन, हामीले यो वाला कोड राखेका थियौँ। मेटा नेम इक्वल्स टु गुगल साइट भेरिफिकेसन इक्वल्स टु कन्टेन्ट WSB डट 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 हैन। यसलाई हामीले सेभ गरिसकेपछि चाहिँ कोड अटोमेटिकली चेन्ज भएको हो। सो यो कोड यसरी यति आइसकेपछि चाहिँ तपाईले के गर्ने त, अब यो गुगल सर्च कन्सोलमा गएर भेरिफाई गरिदिने। अब यहाँ के आयो, ग्रेट जब, http iminepal.com is now verified. You can now use Google service for your property such as search console भनेर आयो नि। त यो भनेको चाहिँ प्रोपर्टी भेरिफाई भयो, यो भनेको चाहिँ ओनर भेरिफाई भयो। सबैजनाको यो यति सक्यो है? Yes, sir. सर मेरो त भएन सर। तपाईको सर के मेरो भएन? नि त्यही त अघि नेट अफ के चाहिँ भएन भन्नुस् न? भएन हैन कि के चाहिँ भएन? सो वेब मास्टर टुलमा जाने हो कि गुगल सर्च कन्सोल? पहिला तपाई कहाँ जाने? योस्ट एसईओ प्लगइनको जेनरलको वेब मास्टरमा आउनुस्। यो योस्टको वेब मास्टरमा आउनुस्। यहाँ वेब मास्टर टुलमा आइसकेपछि गुगल सर्च कन्सोलमा क्लिक गर्नुस्। गुगल सर्च कन्सोलमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ यो कसरी भेरिफाई गर्ने कि तपाई यो वेबसाइटको ओनर हो भनेर अप्सनहरु दिएको छ। त्यो अप्सनहरु मध्ये हामीले HTML ट्याग सबैभन्दा इजी छ, त्यही भएर HTML ट्यागबाट हामी गर्छौं। त्यसको लागि HTML ट्यागमा क्लिक गर्ने बित्तिकै हामीलाई भेरिफिकेसन कोड हामीलाई दिन्छ। त्यो भेरिफिकेसन कोडलाई हामीले कपी गर्ने। त्यो भेरिफिकेसनको लागि हामीलाई जुन यो कोड दिएको छ जसलाई चाहिँ मेटा ट्याग भनिएको छ, यो मेटा ट्यागलाई मैले कपी गरे। कपी गरेर फेरि कहाँ आउँछु त म? योस्ट, हाम्रो वेबसाइटको योस्टमा आउँछु। सो यो योस्टमा आइसकेपछि गुगल भेरिफिकेसन कोडमा चाहिँ त्यो लिंकलाई चाहिँ पेस्ट गर्नुस्। पेस्ट गर्नुभयो? पेस्ट भयो सबैजनाको लिंक? विश्वासजी? सर हजुर, यहाँ लिंक पेस्ट गर्नुभयो? छैन सर, म हेरिरहेको छु। ल छिटो गर्नुस् न त, अरूले गरिसक्यो। अरू कसको बाँकी छ भेरिफिकेसन हुन? मेरो बाइक छ त्यो मैले कपी गरे अनि सेभ चेन्जेस पनि भयो। ओके, अनि अब सेभ चेन्जेस भइसकेपछि चाहिँ अब उता गएर भेरिफाई गर्दिनु। उता गएर अब यो वेब मास्टर गुगल सर्च कन्सोल वेब मास्टरमा गएर यहाँ तल भेरिफाई भनेर लेखिएको छ नि, अब यहाँ क्लिक गर्ने। सर भयो मेरो त। ओके भयो है, सिम्पल छ, सबैजनाको हुन्छ। मात्र यो एड प्रोसेस मेरो ट्याग टु योर साइट होम पेज है सर। यसलाई कपी गर्नुस्। कपी गरेर उता लगेर योस एसईओ को वेब मास्टर टुलमा गएर पेस्ट गर्नुस्।
त्यसपछि सेभ चेन्जेस हो। सेभ चेन्जेस गरिसकेपछि अब यहाँ कोड चेन्ज भयो। यहाँ पनि अघि हामीले राखेको लिङ्कबाट कोड मात्र चाहिँ यहाँ अब एभाइलेबल भयो। त्यसपछि यो वेब मास्टरमा गएर गुगल सर्च कन्सोलमा गएर के गर्ने त भेरिफाई भनेर क्लिक गरिदिनु भयो है। सो यदि तपाईसँग योस्ट एसइओ प्लगइन छैन, योस्ट एसइओ प्लगइन छैन, तपाईले ब्लगर चलाइराख्नु भएको छ, त्यस्तो बेला चाहिँ तपाईले हेडर एन्ड फुटरमा गएर चाहिँ यो लिङ्क हाल्नुपर्छ है। जस्तै सोभितजी, ओके सोभितजी जस्तै तपाईको वेबसाइट भेरिफाई गर्नु पर्यो जुन तपाईको डिफ्रेन्ट प्लेटफर्ममा छ भने त्यो प्लेटफर्ममा चाहिँ तपाईलाई कहीँ न कतै हेडर एन्ड फुटर भनेर दिएको हुन्छ। हजुर, त्यसै हामीले प्लगइन राख्यौं हेडर एन्ड फुटरको, तर तपाईलाई त्यहाँ त्यो प्लेटफर्मले कहीँ न कहीँ हेडर एन्ड फुटर भनेर चाहिँ दिइरहेको हुन्छ। हजुर सर। त्यो हेडर एन्ड फुटरमा गएर सेम लिङ्क, यो जुन लिङ्क आउँछ वेब मास्टरको लिङ्क, यो लिङ्क चाहिँ लगेर के गर्ने त त्यहाँ पेस्ट गरिदिनु। त्यो त त्यही प्लेटफर्मबाट। हजुर हजुर, जुन यो प्लेटफर्मबाट यसरी यो लिङ्क कपी गरेर त्यही पेस्ट गर्ने एउटा तपाईको जुम्लामा छ भन्नुभएको थियो नि हैन वेबसाइटको प्लेटफर्म? यो उसको लेफ्टरल के हो हैन के हो? लारावेल प्लेटफर्ममा छ भने पनि google.com/webmaster गर्ने, एड प्रोपर्टी गर्ने, एड प्रोपर्टीमा तपाईले आफ्नो वेबसाइटको नाम राख्दिने अनि त्यसपछि कन्टिन्यू गर्ने। जस्तै यहाँ मानौं लन्जित राजा भनौं, र यसरी कन्टिन्यू गरिसकेपछि तपाईलाई यो भेरिफिकेसन गर्ने प्रोसेस आउँछ। ओके मेरो अलरेडी यो भेरिफिकेसन भइसकेको भएर मलाई डिफ्रेन्ट देखायो। त्यसपछि तपाईले के आउँछ त मेटा ट्याग आउँछ। मेटा ट्याग आइसकेपछि चाहिँ त्यो वाला लिङ्कलाई, जस्तै यो आयो नि, जस्तै मेरो अलरेडी एक्जिस्टिङ भएको भएर मलाई पहिला यो पेजमा ल्याइदियो। सो यहाँ भेरिफाई युजिङ अनदर मेथड भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यो HTML ट्याग भेरिफिकेसन गर्ने कोड जेनेरेट गर्ने ठाउँ आउँछ। सो यो HTML ट्याग, त्यसपछि यो लिङ्क कपी गर्ने, यो चाहिँ युनिक, यो कोड जहिले युनिक नै भइरहेको हुन्छ सबैको लागि। यो कपी गर्ने, यो कपी गरेर चाहिँ तपाईको कुन प्लेटफर्ममा छ लारावेलमा, त्यहाँ कहीँ न कहीँ हेडर एन्ड फुटर भनेर हुन्छ। सो हेडर एन्ड फुटरको चाहिँ हेडरमा चाहिँ हाल्नु पर्यो है। सेटिङ भित्र जुन हामीले यहाँ चाहिँ अब हेडर एन्ड फुटर प्लगइन हालेका भयौं, तपाईकोमा चाहिँ हेडर एन्ड फुटर भनेर कहीँ न कहीँ चाहिँ हालेको हुन्छ। सो हेडर पार्टमा गएर के गर्ने त यसले पेस्ट गरिदिने। सो हेडर पार्टमा गएर पेस्ट गरिसकेपछि यसलाई सेभ चेन्जेस गरिदिने। सेभ चेन्जेस गरिसकेपछि त्यसपछि अनि के गर्ने त अनि भेरिफाई नाउ भन्नु, यहाँनिर भेरिफाई नाउ गर्ने। अब मैले भेरिफाई गरेँ भने त यो चाहिँ भेरिफाई हुँदैन, किनभने यो IMI यो लन्विथ राजनको लागि मैले भेरिफाई गर्न लागेको छु, तर लिङ्क मैले कहाँ पेस्ट गरेको छु, IMI नेपालमा गएर चाहिँ पेस्ट गरेको छु। त्यही भएर यहाँ भेरिफाई हुँदैन। मैले तपाईलाई देखाउनको लागि मात्र चाहिँ गरेको। ओके, यो मेरो अलरेडी भेरिफाइड भइसकेको भएर मात्र यहाँ भेरिफाइड नै आयो, सेम इमेल आइडी भएको भएर, नत्र चाहिँ भेरिफाई हुँदैन है, किनभने यो मैले IMI नेपालको हेडर एन्ड फुटरमा गएर पेस्ट गरेको थिएँ। यसरी चाहिँ तपाईले आफ्नो यो गुगल सर्च कन्सोललाई चाहिँ के गर्न सक्नुहुन्छ त भेरिफाई गर्न सक्नुहुन्छ। ओके, कसैलाई के डाउट छ यसमा भन्नुस् त? किन यो पार्ट भनेको चाहिँ हेर्दा केही पनि होइन, यसले चाहिँ तपाईको वेबसाइटको इन्साइट दिनको लागि चाहिँ हेल्प गर्छ। जस्तै AHRF-बाट पनि हामीले कुनै कम्पिटिटर वेबसाइटको बारेमा हेर्न सक्छौं, तर त्यहाँ हेर्न सक्ने कुराहरू भनेको चाहिँ लिमिटेड छ। तर यो वेबसाइटबाट हामीले हेर्ने बेला चाहिँ हाम्रै वेबसाइटको मात्र भित्रको बारेमा हेर्न दिन्छ।
सो हाम्रो वेबसाइटमा कतिको ट्राफिक आइरहेको छ, कुन बेला आइरहेको छ, कुन एज ग्रुपको आइरहेको छ, कुन वेबसाइटको थ्रु आइरहेको छ, डाइरेक्ट वेबसाइटमा भिजिट भइरहेको छ कि कुनै हामीले अब लिङ्क बिल्डिङ गर्छौँ, हामीले सोसियल मिडिया सेयर गर्छौँ त्यहाँबाट आइरहेको छ। र त्यो कुरा चाहिँ थाहा पाउनको लागि चाहिँ हामीलाई यो गुगल सर्च कन्सोल चाहिन्छ। गुगल सर्च कन्सोलमा चाहिँ पहिला वेबसाइटको प्रोपर्टी भेरिफाई हुन जरुरी छ। जबसम्म वेबसाइटको प्रोपर्टी भेरिफाई हुँदैन तबसम्म चाहिँ हामीलाई इन्फर्मेसन दिँदैन, या भनौँ हामीले हाम्रो वेबसाइटमा कतिजना भिजिटर कहिले आए, कति बसे त्यो हेर्न सक्दैनौँ। सो यो भयो गुगल सर्च कन्सोलमा हामीले हाम्रो वेबसाइट भेरिफाई गरेको। ओके, टाइम सकिन लाग्यो, हामी फेरि रिजोइन गर्छौँ। ओके, सो हेडर एन्ड फुटरको काम भनेको यति नै हो है, मात्र लिङ्क ल्याएर पेस्ट गर्नको लागि। अरू यहाँ केही पनि गर्नुपर्ने छैन। सो यो हेडर एन्ड फुटर प्लगइनमा भनेको आइदर हेडर अर बडी अर फुटर, यो भनेको चाहिँ केमा लगेर कहाँ लगेर पेस्ट गर भनेर भनिएको हुन्छ, त्यही लगेर चाहिँ हामीले पेस्ट गर्नुपर्ने हुन्छ। अघि गुगल ट्रान्सलेटरको कुरा गर्ने हो भने आइदर हेडर अर फुटर भनेको छ। यो मैले कोडलाई मैले कपी गरेर फुटरमा लगेर पेस्ट गरे पनि त्यो लिङ्कले काम गर्थ्यो, या भनौँ यो कोडले काम गर्थ्यो, किनभने गुगल ट्रान्सलेटरले हामीलाई आइदर हेडरमा राख अर फुटरमा राख, एज यर विस भनेको छ। र कसैले हामीलाई होइन हेडरमै राख भनेको छ भने हेडरमै राख्नु पर्यो, होइन बडी स्क्रिप्टमा राख भन्यो भने बडी स्क्रिप्टमा राख्नु पर्यो, होइन फुटरमा राख भन्यो भने फुटरमा राख्नु पर्यो। त्यो चाहिँ कहाँ राख भनेर डिफाइन गरेको हुन्छ, त्यो कोडलाई त्यही ठाउँमा लगेर हाल्नु पर्यो, तब मात्र काम आउँछ, नत्र काम आउँदैन। मेबी हामीले भोलि गएर एडसेन्स हाल्नु पर्यो भने मेबी एडसेन्सको केसमा होइन तिमीले बडीमा राख भनेर भनिएको छ भने बडीमा राख्नु पर्यो। हामीले एडसेन्सको अल्टरनेटिभको रूपमा अरू कुनै एडको लिङ्क लिएर आयौँ, उसले हामीलाई कुनै एउटा कोड दियो, त्यो कोड हामीले हाल्नुको लागि पनि यो हेडर एन्ड फुटर चाहिँ चाहियो। तर हेडर एन्ड फुटरको काम इफेक्टिभली कहिले हुन्छ, जब हामीले राइट लोकेसनमा चाहिँ उनीहरूले दिएको स्क्रिप्ट या भनौँ कोड चाहिँ राख्छौँ र सेभ गर्छौँ, तब बल्ल चाहिँ काम गर्छ, नत्र काम गर्दैन। ओके, हामी फेरि रिजोइन गर्छौँ है।